देउसी हजुरको द्वार देउसी खेल्न आयौँ हामी हजुरको द्वार वर्ष दिनको चाडबाड आयो हाम्रो त्योहार देउसी खेल्न आयौँ हामी हजुरको द्वार देउसी खेल्न आयौँ हामी हजुरको द्वार हजुरको नाम लिएदेखि आयो आउँदा आउँदै यो बेला भो बल्ल दर्शन पायो बल्ल दर्शन पायो हजुरको नाम लिएदेखि आयो आउँदा आउँदै यो बेला भो बल्ल दर्शन पायो बल्ल दर्शन पायो वर्ष दिनको चाडबाड आयो हाम्रो त्योहार देउसी खेल्न आयौँ हामी हजुरको द्वार कोरोनाको महामारी कतिन्जेल बाँच्नु छ प्राण वायु छँदा छँदै हँसखेल गर्दै बाँच्नु छ हँसखेल गर्दै बाँच्नु छ कोरोनाको महामारी कतिन्जेल बाँच्नु छ प्राण वायु छँदा छँदै हँसखेल गर्दै बाँच्नु छ हँसखेल गर्दै बाँच्नु छ वर्ष दिनको चाडबाड आयो हाम्रो त्योहार देउसी खेल्न आयौँ हामी हजुरको द्वार देउसी खेल्न आयौँ हामी हजुरको द्वार आउनुहोस् न सबैजना पर आइ हेर्नुहोस् भोलिहरूको आशिष थापे चिरञ्जीवी बन्नुहोस् चिरञ्जीवी बन्नुहोस् आउनुहोस् न सबैजना पर आइ हेर्नुहोस् देउसीहरूको आशिष थापे चिरञ्जीवी बन्नुहोस् चिरञ्जीवी बन्नुहोस् वर्ष दिनको चाडबाड आयो हाम्रो त्योहार देउसी खेल्न आयौँ हामी हजुरको द्वार देउसी खेल्न आयौँ हामी हजुरको द्वार हजुरको नाम लिएदेखि आयो आउँदा आउँदा यो बेला भो बल्ल दर्शन पायो हेर्नु हुँदैछ हाम्रो गोर्खा न्युजबाट यो दीपावलीको देउसीको कार्यक्रमको लाइभ टेलिकास्ट कमल थापाबाट आउँदा आउँदै यो बेला भो बल्ल दर्शन पायो बल्ल दर्शन पायो वर्ष दिनको चाडबाड आयो हाम्रो त्योहार देउसी खेल्न आयौँ हामी हजुरको द्वार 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 अहिले हेर्नु हुँदैछ सिधा प्रसारण कमल थापाबाट हाम्रो गोर्खा न्युजमा यो दीपावलीको शुभारम्भको यो देउसीको मिठो एउटा कण्ठ उहाँको तपाईँको शुभ नाम मेरो गायिका जुन गौतम दीपावली विषय लिएर के भन्न चाहनुहुन्छ अब दीपावली त हाम्रो राख्नु। दीपावली त अब हाम्रो नेपाली कला संस्कृति देखाउने एउटा चाड पनि हो होइन अनि यो के भन्छ दीपहरू प्रज्वलन गर्ने सबै घर उज्यालो बनाउने उज्यालोको प्रवेश भएर अन्धकारको नाश गर्ने मान्छु म जुन चाहिँ। कोभिडमाथि चाहिँ के भन्न चाहनुहुन्छ कोभिड कोभिड त अब खोइ अहिले त कोभिड छ कि छैन जस्तो भइरहेछ त्यही पनि हामीले आफूलाई बचाएर कोभिड आफ्नो गाउँघरमा र खालि आफ्नो चिना परिचयको घरमा मात्रै गएर हामीले देउसी भैली खेलिरहेको छौँ कोभिडदेखि एकदम सतर्क बसेर र हाम्रो यो महान चाड दीपावली अनि भोलि भाइटिका हजुर र यसमा विश्वभरि बस्ने गोर्खाहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूलाई यो हाम्रो यो तिहारको अनि
भाइटिकाको सबै सम्पूर्णमा सबै जति पनि नेपालीहरू हुनुहुन्छ विश्वभरि छरिएर बस्नुभएका सम्पूर्णलाई म हेप्पी भाइटिका भन्न चाहन्छु भोलिको लागि र हेप्पी तिहार भन्न चाहन्छु। हामीहरू अहिले हाम्रो राजु विष्ट सरको हाम्रो ससुराली घरमा हामीहरू देउसी भैली खेल्न आइरहेका छौँ। एकदम रमाइलो लागिरहेको छ र हाम्रो यो कुन चाहिँ च्यानलबाट तपाईँले प्रसारण हाम्रो गोर्खा न्युज हाम्रो गोर्खा न्युजमा हामीहरू सबै सम्पूर्ण हाम्रो टोली हाम्रो देउसी भैली टोली आइरहेको छु। त्यही भन्न चाहन्छु राम्रो रहनुहोला, सुखी रहनुहोला, स्वस्थ रहनुहोला र कोभिडसँग बाँचेर रहनुहोला। त्यही भन्न चाहन्छु। र अब आशिष पनि दिनु चाहनुहुन्छ है? हामी अब अलिकति डान्सहरू गर्छन् नानीहरूले अनि त्यसपछि हामी आशिष दिन्छौँ। र भाइको शुभ नाम? लजाउनु हुँदैन, गोर्खे टोपी लगाएपछि वीर गोर्खा भएर बोल्नुपर्छ। र देउसीमा यो भोलि भाइटिका पनि हो, तिमी भोलि भाइटिका पनि लाउँछौ र यस विश्वभरि बसेका गोर्खाहरूलाई के सन्देश दिन चाहन्छौ? भन, लजाउनु हुँदैन। मेरो नाम दवा हो। दावा के हो? छिरिङ भुटिया। दावा छिरिङ भुटिया। र विश्वभरि बसेका गोर्खाहरूलाई के सन्देश दिन चाहन्छु दीपावली अनि भाइटिकाको? ठिकै छ। र तपाईँको शुभ नाम? चेतन हो मेरो नाम चाहिँ। चेतन है। र विश्वभरि बसेका गोर्खाहरूलाई के भन्न चाहनुहुन्छ? के अरे म चाहिँ अब यही भन्न चाहन्छु कि अब यो के अरे यो तिहार चाहिँ अब एकदमै के अरे राम्रो के अरे गर्नुहोस् होइन, राम्रो गर्नु। भोलि भाइटिका के अरे यो मेरो चाहिँ के अरे अलिकति स्ट्याम्लिङ प्रब्लमले गरेर मलाई के अरे अलिकति गाह्रो नै भइरहेको छ बोल्न, भए पनि म अब यही भन्न। ठिकै छ, ठिकै छ। तपाईँको शुभ नाम दाजु? बलबहादुर कार्की। र यो दीपावली अनि भाइटिकाको निम्ति के भन्नु चाहनुहुन्छ विश्वभरि बसेका गोर्खाहरूलाई? अब हामीहरू सबैजनाको तर्फबाट विश्वमा छरिएका हाम्रा गोर्खाली दाजुभाइहरू अनि यहाँ हाम्रा भारत देशमा बस्ने दाजुभाइहरू सबैलाई यो पर्व यो चाड चाहिँ हमेसा हामीले कहिले भुल्नु हुँदैन, मनाउनुपर्छ। विदेशमा बसे पनि यो चाडबाड भुल्नु हुँदैन, राम्रोसँग गर्नुपर्छ। म सबैलाई यही भन्न चाहन्छु कि यो वर्ष दिनको चाडबाड राम्रोसँग मनाउँ, खुसीले मनाउँ, खुसी रहौँ। म यति नै भन्दछु। धन्यवाद। र नमस्कार दाजु। हजुर, र हाम्रो गोर्खा न्युजबाट तपाईँलाई स्वागत छ दीपावलीको। र दीपावली र भाइटिकाको विषय लिएर केही सन्देश? यो मतलब अघि एउटा हाम्रो सानो बहिनीले पनि यसको विषयमा भनिहाल्नुभयो। बहुत राम्रो कुरा हो। यो चिजहरू हामीले पक्कै मनाउन छोड्नु हुँदैन, हाम्रो संस्कृति भुल्नु हुँदैन, संस्कृतिहरू भुल्नु भएन। मलाई अलिकति मेरो शरीरले अलिकति साथ नदिएर पनि अलिकति मेरो भोल्युम पनि अलिकति कम भएको छ जस्तो मलाई लागिरहेको छ। र पनि हाम्रो चेलीबेटीहरू सबै घरमा आएर यो अहिले यो पर्वलाई उनीहरूले उहाँहरूले यस्तो मजाले गरिदिनु भयो। यसमा मतलब हार्दिक उनीहरूलाई पनि धेरै धेरै शुभकामना। साथै हाम्रो जति पनि पुरा वर्ल्डमा भनौँ, संसारमा भनौँ, हाम्रो गोर्खा जातिको यो पर्व हो। उहाँहरूलाई पनि सबैलाई मेरो तर्फबाट शुभकामना छ। र हाम्रो गोर्खा न्युजलाई के हाम्रो उहाँ गोर्खा न्युजलाई उहाँले एउटा टाइम निकालिदिएर यहाँ हाम्रो सामान्य आइदिनु भयो र हाम्रो यो च्यानल देखाइदिनु भयो। उहाँलाई पनि कोटी कोटी धन्यवाद गर्न चाहन्छु। र हाम्रो संस्कृति, हाम्रो जाति, हाम्रो वेशभूषा जुन देख्नु हुँदैछ र यहाँ हाम्रो वेशभूषा हाम्रो जातिको अस्तित्व, हाम्रो भाषालाई र कुनै जातिको पनि यत्रो जुन मगरको, गुरुङको, राईको, लिम्बूको, लेप्चाको, प्रधानको, छेत्रीको आफ्नो वेशभूषा छ। र यस वेशभूषा छ र यति सुहाउँदो र विश्वभरिमा हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो शैली विश्वभरिमा एक नम्बरमा छ। र हाम्रो बहिनीलाई हाम्रो संस्कृति र हाम्रो जातिको उत्थानको निम्ति जुन वेशभूषा लगाएर आज देउसी भैलो खेल्नु हुँदैछ। र यसमा के तपाईँको शुभ नाम? प्रियङ्का कार्की। र विश्वभरि बसेका गोर्खाहरूको आज चाड हाम्रो दीपावली, देउसी, हिजो मात्र लक्ष्मी पूजामा भैलो पनि भयो र देउसीमा र भाइटिका भोलि भाइ आफ्नो भाइहरूलाई दीर्घ आयुको कामना गर्नुहुन्छ। र यसमा तपाईँ के भन्नु चाहनुहुन्छ? त्यही हो, सबै जति पनि मेरो दाजुभाइहरू टाढो हुनुहुन्छ सबैलाई ह्याप्पी भाइटिका अनि
र धेरै धेरै तपाईँको शुभ नाम म त अघि भनिसकेँ। र तपाईँ मेरो नाम चाहिँ र केही सन्देश दिनु चाहनुहुन्छ तपाईँको शुभ नाम भन्नुहोस् मेरो पहिला नाम चाहिँ शिवाङ्गी लामा हो। ल अन्त म यही भन्न चाहन्छु सबैजनालाई ह्याप्पी तिहार, सबैजना सेफ भएर कोरोनादेखि बचेर तिहारहरू सेलिब्रेट गर्नुहोस्। त्यति नै, धन्यवाद। र अहिलेसम्म हेर्नुहुँदै थियो हाम्रो गोर्खा न्युजबाट कमल थापाको यो रिपोर्ट र गोर्खाली ड्रेस त सानो भाइ र यो बहिनीको को बहिनी हो? मेरो छोरी कान्छी ऊ दाजु हो? आमा नचिनेको त्यहाँ लाइक पुरा हुँदैछ लाइक टेलिकास्ट र हेर्नुहुँदैछ हाम्रो नानीहरूले आफ्नो नृत्य प्रस्तुति गर्ने हुनेछ र यो देउसी एउटा गोर्खा जातिको एउटा परिचय हो र गोर्खा जातिको यो वेशभूषा चौबन्दी चोलो ढाकाको साडी लगाएर र दौरा सुरुवालको जुन यो ढाकाको टोपी लगाएर आज हाम्रो जातिको एउटा परिचय दिइरहेको छ र विश्वले नै चिन्नुपर्छ। विश्वभरि नै आज सम्पूर्ण गोर्खाहरूलाई हाम्रो गोर्खा न्युजबाट हार्दिक मङ्गलमय शुभकामना दीपावली अनि भाइटिकाको र विश्वभरि बसेका गोर्खाहरूलाई यो आजको दृश्य हेर्नुहोस् नृत्यको। सबैभन्दा सुन्दर वेशभूषा रहेको गोर्खा र हेर्नुहुँदैछ शिरको टोपी गोर्खा जातिको सबैभन्दा महत्त्वपूर्ण शिरको टोपी यो गोर्खा टोपी ढाका टोपी। हेर्नुहुँदै थियो हाम्रो जातीय गोर्खा जातिको एउटा नृत्य हाम्रो गोर्खा न्युजबाट सिधा प्रसारण हेर्नुहुँदैछ कमल थापाको यो रिपोर्टमा। बिल्कुल म्याच गराएरै गरेको छ त्यहाँ Thank you.
तपाईँले लाइभ हेर्नु अहिलेसम्म हेर्नु त्यो हाम्रो चेलीहरू गोर्खा जातिको चेलीहरूले जुन नृत्य गरिरहेको दृश्य र अहिले हेर्नुहुँदैछ म अहिले दार्जिलिङ जिल्लाका बिजेपी सांसद राजु विष्टको घरमा छु र उहाँको माता र पिता भनौँ भने सासू अनि ससुराको घरमा आज यो कार्यक्रम भइरहेको दृश्य र हेर्नुहुँदैछ लाइभ टेलिकास्ट कमल थापाबाट छोरी पनि देखे मैले भए भक्की गाउँ घरकी छोरी देखे तर यो आज मैले के देखे ससुराकी छोरी पाँच छोरी देखे थियो हाम्रो गोर्खा न्युजबाट यो सिधा प्रसारण एकदम एक्सिलेन्ट हो एक्सिलेन्ट एन्ड एक्सिलेन्ट
कसै वर्षपछि भेट भयो साथी बालापनको हो हो साथी बालापनको कसलाई खोलौँ कसलाई पोखौँ खुसी मेरो मनको हो हो खुसी मेरो मनको यति छैन मनमा हर्ष देउसी भैलो खेल्ने हो यही वर्ष यति छैन मनमा हर्ष देउसी भैलो खेल्ने हो यही वर्ष यति छैन मनमा हर्ष देउसी भैलो खेल्ने हो यही वर्ष देउसी भैलो खेल्ने हो यही वर्ष खुसी बारी खुसी गर्छ भन्छन् साथीहरू भन्छन् साथीहरू यही खुसीले सीमा लाग्यो लौनाका सोहरू लौनाका हेर्नु हुँदैछ राजु विष्टको सासू पनि नाच्नु थाल्यो ससुरा पनि आउनु थाल्यो अहिलेसम्म हेर्नु हुँदैछ हाम्रो गोर्खा न्युजबाट सिधा प्रसारण लाइभ टेलिकास्ट कमल थापाबाट र राजु विष्ट दार्जिलिङको सांसद राजु विष्टको सासू अनि ससुरा अनि सालो केटा पनि अनि सालोको विशेष नृत्य गर्दै गर्दै कस्तो भएको होला भरे हेर्नु हुँदैछ राजु विष्टको सालो नृत्य गर्दै गरेको देउसी खेल्न साह्रै लाग्यो बलभरि जान्छ
अहिलेसम्म हेर्नुहुँदै थियो हाम्रो गोर्खा न्युजबाट सिधा प्रसारण कमल थापाबाट। र कस्तो लाग्यो तपाईँहरूलाई सारा विश्वभरि बसेका गोर्खाहरूलाई अनुरोध गर्नु चाहन्छु र लाइक सब्सक्राइब र फलो गरिदिने र विश्वभरिको गोर्खाहरूले जसले लाइक र कमेन्ट्स गर्नुहुँदैछ उहाँहरूलाई पनि धेरै धेरै बधाई छ र उहाँहरू सम्पूर्ण लाइक गर्नेहरू सब्सक्राइब गर्नेहरूलाई उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना। र अहिलेसम्म हेर्नुहुँदै थियो हाम्रो गोर्खा न्युजको यो सिधा प्रसारण।